पछिल्ला वर्षहरूमा सहकारीका सञ्चालकहरूले सर्वसाधारणलाई सडकमै पुर्याउने गरी ठगी धन्दा चलाउँदै आएका छन् सहकारीका सञ्चालकहरू सर्वसाधारणले बचत गरेको अरबौँ रुपियाँ कुमल्याएर कुलेलाम ठोक्छन् र उनीहरू हतपति कारवाहीको दायरामा पनि आउँदैनन् नियमनकारीको निकमापनले नै सहकारीमा यसरी ठगी धन्दा फस्टाउँदै गएको प्रष्टै देखिन्छ एक रिपोर्ट संविधानले नै मिश्रित आर्थिक प्रणाली अन्तर्गत सरकार सहकारी र निजी क्षेत्रको भूमिका रहने गरी अंगीकार गरेको तीन खम्बे अर्थनीतिको मोडेलको एक बलियो पिल्लर मानिन्छ सहकारी क्षेत्र तर अहिले यही क्षेत्रमा ठगी धन्दा अचाक्ली बढिरहेको छ बचतकर्ताको अर्बौं रूपियाँ ठगेर भाग्ने सहकारी सञ्चालकको ग्राह बढिरहँदा पनि सरकारी संयन्त्र केवल मुग्दर्शक बनेको छ बचतकर्ताहरू ठगिएर घरबारविहीनसम्म भएका छन् तर सहकारीको नियमन गर्ने निकाय निर्लज भएर भन्छ हामीसँग जनशक्ति छैन नियमन भनेको चाहिँ विद्यमान ऐन नियम नीति नियम कानुनहरूको पालनाको अवस्थाको कुरो हो र सहकारी संस्था बैङ्क र वित्तीय संस्था भन्दा पनि बलिया त्योभन्दा बढी कारोबार गर्ने सहकारी संस्थाहरू भए संस्थाको सङ्ख्या बढी भयो धेरै सङ्ख्यामा भए अब सहकारी विभागको जे जति जनशक्ति छ जे जति सहकारी विभागको क्षमता छ त्यो क्षमता र जनशक्तिको लिमिटेसनभित्र रहेर सहकारीले गरेका ठगीका घटनाहरू गौतम श्री सहकारीद्वारा एक हजार पचहत्तर जनाको पैसा हिनामिना साइनिङ स्टार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडद्वारा करिब साढे बाइस करोड रुपियाँ हिनामिना सिभिल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष इच्छाराज तामाङसहित बयालिसजनाद्वारा एक हजार पाँच सय बिस जनाको पाँच अर्ब सतहत्तर करोड अस्सी लाख नब्बे हजार नौ सय रुपैयाँ ठगी यी त केही प्रतिनिधि घटना मात्रै हुन् सयौं सहकारीहरूले सहकारी आर्थिक र राजनीतिक सेटिङको पावरमा ठगी धन्दा चलाइरहेका छन् सहकारी विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा मात्रै पनि ठगी गर्ने विभिन्न सहकारी विरुद्ध तीन सय भन्दा बढी उजुरी छन् पछिल्लो समय व्यथितिको अड्डा नै बनेको छ सहकारी क्षेत्र सहकारी विभागले अनुगमन केही संस्थालाई गरेका छ तर जे जति संस्थाहरू छन् सबै संस्थामा सहकारी विभाग पुग्न सकेको छैन यसबाहेक अर्को कुरो के हो भने अब सबै संस्थामा सहकारी विभाग पुग्न भोलिका दिनमा साध्य नलाग्न सक्छ तसर्थ अब सिस्टमले अनुगमन गर्ने हो सहकारी संस्थाका तथ्याङ्कहरू यो सहकारी विभागले तयार गरेको वेब वेबबेस पोर्टल छ हाम्रो वेब वेबबेस सफ्टवेयर छ कोपोमिस भन्ने कोपोमिस सिस्टममा आफ्ना सहकारीका तथ्याङ्कहरू राख्नका लागि सहकारी विभागले अनुरोध गरेका छ सहकारी ऐन दुई हजार चौहत्तर र सहकारी नियमावली दुई हजार पचहत्तरमा कानुन विपरीत काम गरे सात वर्षसम्म कैद सजाएको व्यवस्था भए पनि कारबाहीको डण्डा खासै चलेको देखिँदैन सहकारीको ठगी ठगीधन्दाबारे आर्थिक मामिलामा वकालत गर्दै आएका कानुनका जानकार यस्तो बताउँछन् गर्नुपर्ने अनुगमन गर्नुपर्ने जुन निकायहरू छ एक त कानुनको फितलो स्थिति छ नियमन चाहिँ त्यो तरिकाले भएको छैन र अरू कानुनमा पनि धेरै बदलाव स्थिति हामी मुलुकभर हाल तिस हजार भन्दा बढी सहकारी छन् यी सहकारीले खर्बौं रुपैयाँको कारोबार गर्छन् सर्वसाधारणले बचत गरेको यति ठुलो रकममाथि लुट चलाउने छुट सरकार र कमिसन कुम्ल्याउने सरकारी अधिकारीहरूले अधिकार नै दिएका छन् जनताको सम्पत्तिको सुरक्षा गर्ने दायित्व सरकारको हो उनीहरूको अर्बौं रुपैयाँ ठगी गरेर सडकमा पुर्याउने जघन्य अपराधको मतियार सरकार नबनोस् सहकारीको धन्दा विकराल बन्दै गए अर्थतन्त्रमा परिणाम सुखद नहुन सक्छ न्यूज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली काठमाडौँ